सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो एभ्रीवन, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल। दिस इज हरिश्वर पण्डित, चेन्जिङ द वे अफ लर्निङ। आजको भिडियो तपाईहरुको एप्लाइड मेकानिक्समा रहेको छ। धेरै यस्तो स्टुडेन्टहरुले, सब्सक्राइबर भ्युअरले, सर यसमा भिडियो बनाउनु पर्यो, हाम्रो एग्जाम नजदीक आइसक्यो, त्यही भएर मैले तपाईहरुको लागि एकदम कन्सेप्चुअल खालको क्वेशन, यो भिडियो लामो भए पनि ट्रसलाई कसरी हामीले एक्जाममा छरितै तरिकाले, छोटो तरिकाले सोल्भ गर्ने हो त, त्यसको बारेमा आज म भिडियो लिएर आएको छु। ल त आजको भिडियो हामी सुरु गरौँ। त अब यहाँ ट्रस के हो पहिला बुझ्नु पर्यो। यो ट्रस किन आयो होला, यो एप्लाइड मेकानिक्समा किन हामीले पढ्नु पर्यो, त्यो इन्जिनियरिङमा पढ्दाखेरि त्यो हामीले बुझ्नु पर्यो। यो भन्दाको अघिको भिडियोमा जुन तपाईँले हेर्नुभयो होला के टी बिमको भनेको, त्यहाँ बिमको मैले के गराएको छु, एनालाइसिस गराएको छु, कसरी बेन्डिङ मोमेन्ट, सेल फोर्स डायग्रामहरू, रिएक्सनहरू निकाल्ने हो, त्यो सबै कुरा मैले तपाईँलाई गराइसकेको छु। अब बिममा यहाँ सपोज हामी ट्रसको कुरा गर्दैछौँ, ट्रस किन आयो त्यो यस्तो त कुराहरू तपाईँलाई टिचरले पनि क्लासमा भन्दैन होला जस्तो मलाई लाग्छ, जस्तो म यहाँ किन ट्रस आयो कुरा यो म भन्न गइरहेको छु। जस्तो यो हाम्रो एउटा के छ, बिम छ, अहिले हामीले पढ्यौँ बिमबाट माथिबाट फोर्स आयो, यहाँ फोर्स आयो, यहाँ सपोर्टहरू पनि छ, यसरी माथिबाट फोर्स आउँदाखेरि मानव यो जति हामीले कल्पुसन गर्यो नि त्यो बिममा, त्यो साना साना फोर्स थियो, तर यहाँ धेरै फोर्स आइदियो। अब मिन्स मानव 500 केजीको फोर्स आइरहेको छ, अथवा 500 किलोमिटरको फोर्स आइरहेको छ, त्यो एउटै पोइन्टमा यदि हामीले फोर्स लगायो भने त उसको त डिफ्लेक्सन हुने, त्यो बेन्डिङ धेरै हुन जान्छ नि, बेन्डिङ धेरै भएर यो के हुन जान्छ, भाँच्न जान्छ, क्रेप्स हुन जान्छ, कोलेप्स हुन जान्छ। अब यसकै ठाउँमा यदि हाम्रो बिम यो छ, यसको ठाउँमा मैले यस्तो प्रोभाइड गरेर माथिबाट त्यही फोर्स, यही फोर्स एप्लाई गरिदिए भने त यो फोर्स यो मेम्बरमा के हुन जान्छ, यो बिममा, यसरी तपाईँले एकचोटि सोच्नुहोस्, यो फोर्स यो मेम्बरमा द्वारा भएर के हुन जान्छ, मानव यो यफ फोर्स छ भने यहाँ यफ बाई टू फोर्स गयो होला, यफ बाई टू फोर्स गयो होला, त यहाँ यहाँ त फोर्स डिस्ट्रिब्युट भयो कि भएन, मिन्स एउटै पोइन्टमा त धेरै हाम्रो लोड लाग्ने भएन, एउटै पोइन्टमा जब धेरै फोर्स लाग्ने भएन भने त यो हाम्रो स्ट्रक्चर त के सेफ कन्डिसनमा हुनु भएको, यो यसको तुलनामा त यो मिन्स यो फोर्स यो मेम्बरको कारणले गर्दा यो बिममा आउने भयो। त हामीले के बुझ्यौँ कि यसबाट यो हाम्रो सेफ कन्डिसनमा छ, त यसलाई हामी के भन्छौँ, ट्रस भन्छौँ। त ट्रस कस्तो हुन्छ, ट्रसको एउटा एक्जाम्पल तपाईँ हेर्नुहोस्, त ट्रस हाम्रो यस्तो हुन्छ। त अब ट्रस त बुझ्नुभयो किन हामीले यो गर्यौँ, यो हामीले गर्यौँ यसो कि हामीले जुन फोर्स आइरहेको छ त्यो फोर्सलाई हरेक मेम्बरमा डिस्ट्रिब्युस होस्, मिन्स एउटै कुनै पोइन्टमा धेरै हामी लोड नलागोस्, हाम्रो लोड एउटै पोइन्टमा धेरै नलागोस् भनेको, चारैतिर मेम्बरमा गएर के होस्, डिस्ट्रिब्युट होस्, अनि हाम्रो स्ट्रक्चर सेफ होस्, त्यही भएर हामीले के गर्नु पर्यो, ट्रसको बारेमा एनालाइज गर्नु पर्यो। यो बिममा त अब थोरै थोरै हामीले युज गर्न सक्छौँ, अब जस्तै हाम्रो रियल लाइफमा यो ट्रस कहाँ प्रयोग हुन्छ त त्यो अब हामीले बुझ्नु पर्यो। त तपाईँ फिगरमा हेर्नुहोस् कहाँ कहाँ प्रयोग भएको छ, हाम्रो ब्रिज बनाउँदाखेरि त्यसमा हेभी गाडीहरू त्यसमा जाँदाखेरि हाम्रो हरेक मेम्बरमा त्यो गाडीको लोड जाँदाखेरि, मुभिङ लोड जाँदाखेरि त्यो डिस्ट्रिब्युस होस् भनेर त्यहाँ हामीले ट्रसको युज गरेका छौँ। जस्तै हामीले ट्रान्समिसन लाइनहरू डिस्ट्रिब्युट गर्नको लागि हामीले ट्रसको प्रयोग गरेका हुन्छौँ। त यस्तै विभिन्न विभिन्न ठाउँमा हामीले के ट्रसको युज हामीले पाएका हुन्छौँ। अब मिल्ने काम के बुझ्नुभयो तपाईँले, मिल्ने काम ट्रसको के हुन्छ, ट्रस आर युज टु डिस्ट्रिब्युट द लोड, यसको मेन काम के हुन्छ कि यो लोडलाई डिस्ट्रिब्युट गर्नको लागि हामीले ट्रसको युज गरेका हुन्छौँ। अब ट्रस हामीले पढ्दाखेरि केही एजुम्सनहरू यसमा हामीले बुझ्नुपर्ने हुन्छ, त त्यो एजुम्सनहरू के रहेको छ, जस्तै यो हाम्रो सबै ट्रस छ नि, सबभन्दा पहिला यो अल द ज्वाइन्ट्स, यो हाम्रो के छ, यो हाम्रो ज्वाइन्टहरू छ, यो सबै हाम्रो ज्वाइन्टहरू छ, अल द ज्वाइन्ट्स आर पिन अथवा हिन्ज ज्वाइन्ट हुन्छ, अल द ज्वाइन्ट्स इन ट्रस आर हिन्ज और
पिन्ड ज्वाइन्ट हुन्छ जब हिन्ज ज्वाइन्ट हुन्छ नि यहाँ पिन भएर ज्वाइन्ट भएको हुन्छ त त्यहाँ हामीले ज्वाइन्टमा यदि टोटल हामीले नेट मोमेन्ट निकाल्नु पर्यो भने त्यो मोमेन्ट के हुन जान्छ जिरो हुन जान्छ त लेख्नुस् नेट मोमेन्ट एट ज्वाइन्ट इज इक्वल टु जिरो मिन्स बेन्डिङ मोमेन्ट इज इक्वल टु हाम्रो जिरो हुन जान्छ यो बुझ्नुभयो अब अर्को कुरा के छ यसमा जति पनि यसमा फोर्स लागिरहेको छ मानव फोर्स हाम्रो कति हुन्छ यो गाडी यहाँ मुभिङ गरिरहेको छ अथवा यहाँ मुभिङ भइरहेको होला त जति पनि फोर्स लागेको हुन्छ नि त्यो फोर्स ज्वाइन्टमै लागेको हुन्छ कहाँ लागेको हुन्छ ज्वाइन्टमा तपाईँलाई यसरी फोर्स दिन सक्छन् यसरी फोर्स दिन सक्छन् यसरी ज्वाइन्टमा फोर्स लागेको हुन्छ अनि यो फोर्स जब लाग्छ नि त्यो फोर्स हाम्रो दुई तरिकाको मात्र हुन्छ दुई तरिका कुन कुन त एउटा हुन जान्छ हाम्रो के कम्प्रेसन फोर्स एउटा हुन जान्छ हाम्रो के टेन्सन फोर्स टेन्साइल फोर्स तपाईँ बुझ्न सक्नुहुन्छ कम्प्रेसन फोर्स र टेन्सन फोर्स भनेको अब त्यो हामीले बुझ्नु पर्यो जस्तै हाम्रो यो मेम्बर छ है मेम्बर छ भने यो मेम्बर मानौ यो हाम्रो मार्कर छ मार्करलाई मैले यसरी तानिरहेको छु भने यो तनाई तनाव यसमा जेनेरेट हुन जान्छ त्यसरी तान्नु भनेको यो टेन्सन यसमा डेभलप हुन जान्छ त यो टेन्सन यसरी डेभलप माथितिर फोर्स यदि गइरहेको छ भनेको यसमा केही लम्बिएको डेल्टा एलले त केही लम्बिएन जान्छ नि त त्यो भनेको माथि बाहिरतिर फोर्स गइरहेको छ त्यो भनेको हाम्रो के हुन जान्छ यो हाम्रो फोर्स भयो टेन्सन फोर्स टेन्सन फोर्सलाई यहाँ टीले डोनेट गरिन्छ अब जस्तै यो हाम्रो बडी छ यो बडीमा हामीले यसरी फोर्स दिइरहेका छौँ यसरी यो फोर्स छ नि त्यो फोर्स हामीले यो छ अब यसमा यसरी हामीले यसलाई के गरिरहेको छ फोर्स दिइरहेको छ त यस्तो फोर्स जुन दबाव भित्र पैदा भयो नि त्यो भनेको हाम्रो के हुन जान्छ कम्प्रेसन फोर्स कम्प्रेसन फोर्स कम्प्रेसन फोर्सलाई केले सीले डोनेट गरेछ अनि यसलाई हामी के भन्न सक्छौ यहाँ लेख्नुहोस् अल द मेम्बर्स आर टाई मेम्बर टाई मेम्बर भनेको जुन मेम्बरले कम्प्रेसन र टेन्सन मेम्बर मात्र के गर्छन् झेल्न सक्छन् त्यो मेम्बरलाई हामी टाई मेम्बर भन्छौँ त कम्प्रेसन र टेन्सन भनेको के हो मैले तपाईँलाई भनिसके यो कुरा अब यहाँ के गर्नु पर्यो यसको केही एजुम्सन रहेको छ टिभीको एक्जाममा पनि सोधिरहेको हुन्छ यसको एजुम्सन के रहेको छ तपाईँ एकचोटि फिगरमा हेरिहाल्नुहोस् फिगरमा के देखाएको छ कि ट्रस ज्वाइन्ट हुन्छ त्यो हाम्रो के हुन्छ फ्रिक्सन लेन्स हुन्छ यो फ्रिक्सन अलिकति पनि यसले के रेसिस्ट गर्दैन लोड्स जुन हुन्छ नि त्यो हाम्रो ज्वाइन्टमै प्रोभाइड भएको हुन्छ यो कुरा ट्रस मेम्बर जहिले पनि स्ट्रेट हुन्छ यो यानि युनिफर्म इन सेक्सन हुन्छ अब यसमा अझ के हुन्छ कि यो जहिले पनि कुनै पोइन्टमा लोड लाग्दाखेरि नि यो एक्सियल फोर्स मात्र यसले बेयर गरेको हुन्छ अनि एउटा कुरा हाम्रो जुन लोड लागेको हुन्छ त्यो लोडको तुलनामा र यो मेम्बरहरूको तुलनामा हाम्रो ट्रसको मेम्बरको तुलनामा यो एकदम नेग्लिजिबल हुन्छ अनि इच मेम्बर अफ द ट्रस मेबी के हुन सक्छ कम्प्रेसनमा हुन सक्छन् अथवा हाम्रो टेन्सनमा हुन जान्छ यो अनि ट्रस इज रिजिड एन्ड डज नट चेन्ज इन सेप अनि यो ट्रस जहिले पनि हाम्रो के हुन्छ रिजिड हुन्छ अनि यो कहिले पनि चेन्ज हुँदैन भनेको डिफ्लेक्सन मिन्स त्यसमा जति पनि हाम्रो यदि मानौ यो चेन डेल्टाले चेन्ज हुनु पर्यो भने त्यो हाम्रो यसरी एजुम्सनमा लिँदैन त्यो क्षेत्रलाई यति कुरा हाम्रो ट्रसको बारेमा थियो यहाँसम्म बुझ्नु पर्यो अब हामीले के जानु पर्यो एनालाइसिस अफ ट्रस ट्रसको बारेमा हामीले एनालाइसिस गर्नु पर्यो अब त एनालाइसिस अफ ट्रसको बारेमा यहाँ बुझ्नु पर्यो एनालाइसिस अफ ट्रस यहाँ मैले लेख्छु अब एनालाइसिस अफ ट्रस एनालाइसिस अफ ट्रस भनेको के हो पहिला बुझ्नु पर्यो कि हाम्रो जति पनि ट्रस त्यहाँ दिएको हुन्छ एक्सटर्नल फोर्स लाग्यो भने त त्यो फोर्सको कारणले गर्दा हरेक एक मेम्बरमा कति फोर्सहरू उत्पन्न हुन जान्छ नि त त्यो फोर्स जुन उत्पन्न भयो त्यो पत्ता लगाउनु त्यो हामीले डिटरमाइन गर्नु पर्छ के हुन जान्छ एनालाइसिस अफ द ट्रस हुन जान्छ त्यहाँ तपाईँ हामीले एनालाइसिस किन गर्ने त टु फाइन्ड द फोर्स इन पार्टिकुलर मेम्बर पार्टिकुलर मेम्बर यो त मजाले बुझ्नु होला अब एनालाइसिस अफ ट्रस त्यो हामीले पार्टिकुलर मेम्बरमा फोर्स पत्ता लगाउनको लागि हामीसँग दुईवटा मेथड रहेको छ
त्यो मेथड भनेको के हो त्यो मेथड भनेको एउटा हाम्रो मेथड्स अफ जॉइंट अनि एउटा छ हाम्रो मेथड्स अफ सेक्सन मेथड अफ जॉइंट एन्ड मेथड अफ सेक्सन अहिले यो भिडियोमा हामी मेथड अफ जॉइंट को बारेमा पढ्छौं मेथड अफ सेक्सन को बारेमा म अर्को भिडियोमा म लिएर आउँछु त ल अब हामी मेथड अफ जॉइंट को बारेमा पढौं त मेथड अफ जॉइंट हामीले पढ्दाखेरि सबभन्दा पहिला हामीले के फाइन्ड आउट गर्नु पर्यो के कुरा हामीले ध्यान गर्नु पर्यो अलवेज यूज के जीरो फोर्स मेंबर इफ देयर एग्जिस्ट अब यहाँ बुझ्नु पर्यो हाम्रो जीरो फोर्स मेंबर भनेको के हो हाम्रो एग्जाममा दिएको हुन्छ ट्रसहरु त्यो ट्रसहरुलाई हामीले यो जॉइंट मेथडबाट गर्दाखेरि अलि धेरै टाइम लिन सक्छन् त कुन मेंबर हाम्रो जुन फोर्स एक्सटर्नल फोर्स आयो नि त त्यो एक्सटर्नल फोर्स कुन मेंबरमा फोर्स लागिरहेको छैन अलिकति पनि लागिरहेको छैन जुन लागिरहेको छैन त्यो भनेको जीरो मेंबर फोर्स हुन जान्छ त त्यो हामीले कसरी पत्ता लगाउने त हामीसँग यसको दुईवटा कन्डिसन रहेको छ त्यो कन्डिसनबाट हामीले के जीरो मेंबर फोर्स कसरी हो हामीले पत्ता लगाउन सक्छौँ त एउटा कन्डिसन के हो यहाँ हेर्नुहोस् यहाँ कन्डिसनमा यसमा लेख्दैछु कसरी हामीले सजिलै तरिकाले हामीले फाइन्ड आउट गर्न सक्छौँ नि त यो भनेको एउटा के हो कि ट्रस जॉइंट विथ टू मेंबर जहां दुईवटा मेंबर ले एक आपस में जोड़िएको छ अनि त्यो भित्रमा के कंडीशन छ भनेको नो एक्सटर्नल लोड एट जॉइंट यो कंडीशन छ अनि नो के सपोर्ट रिएक्शन त्यति बेला दुबै मेम्बर भनेको जीरो नै जान्छ जस्तै हाम्रो के छ यस्तो छ यस्तोमा यो हाम्रो जॉइंट छ मानौ दुईवटा मेम्बर यहाँ जॉइंट भएको छ अनि यो मेम्बर दुबै मेम्बरमा माथिबाट कुनै पनि यहाँ जॉइंटमा कुनै पनि फोर्स छैन न यहाँ सपोर्ट रिएक्शन छ यदि यो कन्डिसन छ भने यो दुबै मिट भएको छ भने यो दुबै मेम्बर हाम्रो के हुन जान्छन् जीरो मेम्बर हुन जान्छन् जस्तै यसको लागि एउटा हामी इक्जाम्पल हेरौँ यो छ ट्रस हाम्रो यस्तो हाम्रो यो के छ ट्रस छ यहाँ हाम्रो फोर्स लागेको छ पी अब यो कन्डिसन अनुसार मिलाउनु पर्यो यो जॉइन्ट छ यहाँ जॉइन्ट छ होइन दुईवटा मेम्बर छ यो यहाँ केही पनि फोर्स लागेको छैन पक्कै पनि लागेको छैन यहाँ सपोर्ट रिएक्सन पनि छैन मिन्स यो जॉइन्ट छ भने यो हाम्रो के हुन जान्छ जीरो मेम्बर हुन जान्छ सिमिलरली अब यहाँ पनि हामीले हेर्दाखेरि यो दुईवटा एक आपसमा जोडिएको छ यहाँ कुनै पनि यहाँ फोर्स प्रोभाइड भएको छैन एक्सटर्नल लोड प्रोभाइड भएको छैन सपोर्ट रिएक्सन पनि यहाँ छैन मिन्स हाम्रो के यो हाम्रो हुन जान्छन् जीरो मेम्बर मिन्स यसलाई हामीले फालिदिए पनि हुन्छन् हामीले छोटकरी यदि तपाईँलाई धेरै नै फिगर लामो लागिरहेको छ भने यति मात्र हामीले के गर कल्कुलेसन गरे हुन्छ यो एउटा कन्डिसन हुन जान्छ सिक्योर केसमा एउटा हुन्छ के कि यदि लेख्नुहोस् ट्रस जॉइंट विथ थ्री मेम्बर ट्रस जॉइंट विथ थ्री मेम्बर्स अनि त्यसमा एन्ड मेम्बर्स आर कोलिनियर जस्तै यहाँ हेर्नुहोस् अब थ्रीवटा मेम्बरले जोडिएको छ अनि दुईवटा त्यहाँ भनेको मेम्बर के छ कोलिनियर भनेको एउटै रेखामा जोडिएको छ एउटै लाइनमा जोडिएको छ त्यो भनेको कोलिनियर हुन जान्छ यो कोलिनियर भनेको जस्तै यसरी जोडिएको छ भने त यो र यो हाम्रो कोलिनियर मेम्बर हो यो यति दुईवटा मेम्बर कोलिनियर छ अनि बाँकी एउटा जुन मेम्बर छ नि त्यो कुनै पनि इन्क्लाइन 90 डिग्री जुनसुकै पनि एङ्गलमा जोडिएको हुन सक्छन् त्यहीसँग मतलब छैन यो जॉइन्टमा कुनै पनि यदि फोर्स लागेको छैन त्यहाँ लेख्नुहोस् कन्डिसन फेरि त्यही नो एक्सटर्नल लोड एट जॉइन्ट यो अनि फेरि नो सपोर्ट रिएक्सन त यहाँ कुनै पनि फोर्स यहाँ छैन यहाँ सपोर्ट पनि छैन
त्यो मेम्बर जुन छ नि जॉइंट भएको छ त्यो मेम्बर हाम्रो के हुन जान्छन् जीरो हुन जान्छन् जहिले पनि याद राख्नुस् त यसको लागि अब हामीले एग्जांपल हेर्दाखेरि के हुन जान्छन् जस्तै हाम्रो यो छ एसडी छ एसडी हाम्रो भएको छ यस्तो छ अनि यहाँ हाम्रो के छ एउटा रोलर सपोर्ट छ अनि एउटा हाम्रो के छ अनि एउटा कुरा के याद राख्नुस् कि जहिले पनि हाम्रो जुन सपोर्ट छ नि त्यो सपोर्ट हाम्रो 3 डिग्रीको मात्र हुनु पर्यो 3 तीनवटा अननोन मात्र भएको हुनु पर्यो त्यो एउटा हाम्रो हिन्ज हुन जान्छ एउटा हाम्रो रोलर हुन जान्छ याद राख्नुस् जस्तै तपाईले बीममा गर्नुभयो त्यस्तै नै हुन जान्छ सपोर्ट यहाँ हाम्रो के लागेको छ फोर्स लागेको छ अब यो अनुसारको कन्डिसनमा मिलाउनु पर्यो फोर्स लागेको छ भने यो र यो कोलिनियर मेम्बर छ कोलिनियर मेम्बरमा यहाँ यो के छ यो भनेको हाम्रो जॉइंट भएको छ यसरी त तीनवटा मेम्बर छ यो कोलिनियर छ यहाँ कुनै पनि फोर्स लागेको छैन भने यो मेम्बर हाम्रो जीरो मेम्बर हुन जान्छ जान्न पक्कै जीरो मेम्बर हुन जान्छ त जीरो मेम्बर हुँदाखेरि मैले यसलाई फाल्न सक्ने भए के भयो फाल्न सक्ने भए ल यहाँ हेर्नुस् कति मेम्बर आफै जीरो हुन्छ अब फेरि यही कन्डिसन अनुसार यो र यो कोलिनियर मेम्बर हो यसरी कोलिनियर यो अनि यहाँ पनि एउटा मेम्बर जॉइन भएको छ जुनसुकै एंगलमा भए मलाई मतलब छैन यहाँ कुनै पनि फोर्स प्रोभाइड भएको छ छैन फोर्स पनि प्रोभाइड भएको छैन भने यो मेम्बर पनि हाम्रो जीरो मेम्बर हुन जान्छ पक्कै जीरो मेम्बर हुन जान्छ जीरो मेम्बर हुँदाखेरि हामीले यसलाई फाल्न सक्ने भयो त्यसरी हामीले फाल्न सक्ने भयो फेरि यहाँ अब हामीले हेर्नु पर्यो यो पनि कोलिनियर मेम्बर छ कोलिनियर मेम्बर छ यो जॉइंट भएको छ कुनै पनि फोर्स छ छैन छैन भने यो मेम्बर पनि हाम्रो के हुन जान्छ जीरो मेम्बर हुन जान्छ यसलाई पनि हामीले यसरी फाल्न सक्ने भयो यहाँसम्म त ढुक्क हेर्नु कति मेम्बर आफै फालिन्छ फेरि यो ए यो कोलिनियर मेम्बर छ यो पनि फोर्स जॉइंट भएको छ यहाँ कुनै पनि सपोर्ट रिएक्सन छ कुनै पनि फोर्स छैन मिन्स यो पनि हाम्रो जीरो मेम्बर हुन जान्छ यसै पनि मैले यसलाई फाल्न सक्ने भए अथवा जीरो भनेर तपाईँ लेखिदिनु केही मतलब छैन अब यहाँ अझै हेर्नुहोस् यहाँबाट एउटा रिएक्सन गइरहेको छ यसरी रिएक्सन गइरहेको छ पक्कै गइरहेको छ यो रिएक्सन यसरी गइरहेको छ उताबाट पनि रिएक्सन त केही न केही आउला पक्कै त यसरी रिएक्सन गइरहेको छ यो अनि उताबाट पनि यसरी छ त यो मेम्बर एक आपसमा के भयो एक तरिकाले त्यो दुवै फोर्स भनेको कोलिनियर हुन जान्छ अनि माथिबाट कुनै फोर्स आइरहेको छ माथिबाट एउटा मेम्बर जॉइन्ट भएको छ त मिन्स यहाँ कुनै पनि फोर्स अहिले छैन मिन्स यो फोर्सलाई हामीले त के मान्थ्यो कोलिनियर मान्थ्यो अनि यो जॉइन्ट भएको छ त यो जॉइन्ट हुँदाखेरि यहाँ कुनै पनि फोर्स छैन भने यो पनि मेम्बर हाम्रो जिरो हुन जान्छ मिन्स यो मेम्बर पनि हाम्रो के हुन जान्छ जिरो मेम्बर हुन जान्छ त्यसलाई पनि तपाईँ फाल्दियो हुन्छ त यसरी हामीले के ट्रसको एनालाइसिस गर्दाखेरि सुरुमा नै कुन जिरो मेम्बर हो भनेर हामीले चिन्नु पर्यो अनि चिनिसकेपछि हामीलाई अरू मेम्बरमा फोर्स निकाल्दाखेरि सजिलो हुन्छ एउटा फर्स्ट कन्डिसन यो अब सेकेन्ड कन्डिसनमा हाम्रो के हुन जान्छन् सेकेन्ड कन्डिसनमा के हो कि अलवेज कन्सिडर जॉइन्ट सेकेन्ड कन्डिसनमा अलवेज कन्सिडर के कन्सिडर गर्नु पर्यो हरेक मेम्बरमा फोर्स निकाल्नको लागि हरेक एक जॉइन्टमा कन्सिडर गर्नु पर्यो त अलवेज कन्सिडर के जॉइन्ट फोर एनालाइसिस जॉइन्ट फोर एनालाइसिस यो कुरा भइगयो अब हाम्रो यो मेथडलाई हामीले के गर्नको लागि निकाल्नको लागि तपाईँलाई युज के आउनु पर्यो लेमिज थ्योरम आउनु पर्यो लेमिज थ्योरम सिमिलरली तपाईँको के आउनु पर्यो रेजुल्युसन अफ फोर्स आउनु पर्यो जुन तपाईँलाई पक्कै आउँछ मलाई विश्वास छ नत्र एकचोटि हेरिहाल्नुहोस् यति भइसकेपछि अब के गर्नु पर्यो हामीले क्वेसनमा जानु पर्यो त क्वेसन अब हामी हेरौँ त तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ त्यहाँ पढ्नुहोस् के भनिएको छ हेर्नुहोस् त्यो जुन फिगर तपाईँले देख्नु राख्नु भएको छ नि त्यो फिगर भनेको हाम्रो रियल लाइफको फिगर दिएको छ
जुन लेफ्ट साइड में तपाईले के हेरिराख्नु भएको छ रियर लेफ्ट साइड में हाम्रो रोलर प्रयोग भएको छ रोलर भनेको रियल लाइफ में हाम्रो त्यस्तै हुन्छ अनि राइट साइड में जुन हेरिराख्नु भएको छ त्यो भनेको हाम्रो हिन्ज छ भनेको तपाईले त्यहाँ हेर्नु हुन्छ ब्रिज मार्क गरेर त यस्तै नै हाम्रो प्रयोग भएको हुन्छ त तपाईको एग्जाम मा यस्तै प्रकारको नाना के जंक्शन बाट बुक छ नि त्यसबाट नै त्यस्तै प्रकारको क्वेशनहरु दिएको हुन्छ रियल लाइफ सँग त्यही भएर कन्फ्युज हुनु भएन कि यो हाम्रो रोलर हो कि सपोर्ट हो अनि यहाँ हेर्नुस् तपाईको एग्जाम मा नयाँ नयाँ क्वेशनहरु आउँछ त्यही भएर म नयाँ क्वेशन लिएर नै आएको छु अनि यहाँ 900 lb यसको अर्थ के हुन्छ त्यो पाउन्ड मा छ यो हाम्रो फोर्स जस्तो छ जुन छ त्यो हाम्रो पाउन्ड मा दिएको छ त्यो पनि पाउन्ड मा दिएको छ अनि जुन डिस्टेंस छ त्यो हाम्रो 4 फिट को दिएको छ मिन्स हाम्रो फिट मा दिएको छ यसमा केही मतलब हैन फोर्स को युनिट के हुन्छ मैले तपाईलाई फिगर मा देखाइदिए त्यहाँ अनि क्वेशनमा के भनिएको छ कि डिटरमाइन द फोर्सेस इन ऑल द मेंबर्स अनि त्यहाँ कम्प्रेसन र टेन्सन भनेको छ देखाउनको लागि त ल अब हामी क्वेशन सुरु गरौ सबभन्दा पहिला यो मेथड अफ जॉइंटबाट हामी गर्न गइरहेको छ त्यो भनेको फोर्स दिएको छ अनि हामीले के गर्नु पर्यो हरेक एक एक जॉइंट कन्सिडर हामीले गरेर मेंबर को फोर्स पत्ता लगाउनु पर्यो त सबभन्दा पहिला हामीले फर्स्ट नम्बरमा केसमा जीरो मेंबर फोर्स कुन छ त्यो हामीले पत्ता लगाउनु पर्यो यसमा हामीले के गर्नु पर्यो डिटरमाइन गर्नु पर्यो त्यहाँ हेर्नुस् मैले तपाईलाई भने अनुसार यहाँ यो तीनवटा मेंबरमा यो हाम्रो कोलिनियर छ यहाँ हाम्रो फोर्स यहाँ केले मेंबर जॉइंट भएको छ मिन त्यहाँ कुनै पनि फोर्स छ न सपोर्ट पनि छैन त्यही भएर यो मेंबर हाम्रो अटोमेटिकली जीरो मेंबर हुन जान्छ तपाईले यसलाई फाल्दिए पनि हुन्छ तर न अहिले फाल्नुस् यहाँ पनि हेर्नु अब ई पॉइंटमा जॉइंटमा यो दुईवटा मेंबर एक आपसमा कोलिनियर छ यहाँ हाम्रो यो मेंबर जॉइंट भएको छ यहाँ कुनै पनि फोर्स प्रोवाइड भएको छैन लोड प्रोवाइड भएको छैन यहाँ कुनै पनि हाम्रो सपोर्ट छैन भने यो मेंबर पनि हाम्रो के हुन जान्छन् जीरो मेंबर हुन जान्छन् त्यसले हाम्रो फर्स्ट स्टेप जुन थियो फिक्स केले जीरो मेंबर फोर्स त्यो हामीले पत्ता लगायो अब यसपछि हामीले के गर्न पर्यो ऑल मेंबर एट हरेक एट जॉइंट मा गएर हामीले के गर्न पर्यो मेंबर को फोर्स पत्ता लगाउनु पर्यो अनि त्यो फोर्स पत्ता लगाउँदाखेरि ऑल मेंबर्स आर इन द टेन्सन मेंबर मा हो भनेर हामीले एज्युम गर्छौं टेन्सन मेंबर को अर्थ जस्तै हामीले कुनै एउटा प्वाइन्ट लियौ कुनै प्वाइन्ट लिदाखेरि जस्तो मानौ हाम्रो यो फोर्सहरु यस्तो छ भने त्यो हरेक फोर्सहरु के गएको छ जॉइंट भन्दा बाहिर गएको छ भने हामी मान्छौं अब यहाँ टेन्सन र कम्प्रेसन को कुरा बुझ्नु पर्यो यदि ट्रस मा तपाई सोल्व गरिराख्नु भएको छ भने यो हाम्रो जॉइंट छ यो जॉइंट छ भने यो जॉइंट छ त जॉइंट तिर जुन हाम्रो फोर्सहरु आएको छ त्यो फोर्स ट्रस को कुरा मैले गर्दै छु जॉइंट तिर जुन फोर्स आएको छ त्यो हाम्रो कम्प्रेसन हो कम्प्रेसन जुन नेगेटिभ फोर्स आउँछ त्यो अहिले जुन आउँछ हामीले कल्कुलेसन गर्दाखेरि त्यो हाम्रो कम्प्रेसन यदि जॉइंट भन्दा बाहिर गएको छ फोर्सहरु यसरी बाहिर गएको छ फोर्सहरु त्यो भनेको हाम्रो के हुन्छ टेन्सन हुन्छ यो पोजिटिभ फोर्स हुन्छ यदि हामीले फ्रेमको कुरा गर्दाखेरि यदि एउटा हाम्रो मेम्बर छ मानौ यो मेम्बर छ यो मेम्बर यहाँ हामीले जॉइंटको केसमा लिदै छौ यो फ्रेममा हाम्रो मेम्बरको केसमा लिन्छ मेम्बरको केसमा याद राख्नुस् मेम्बर यसमा हाम्रो जॉइंट एउटा मेम्बर छ मेम्बरमा यदि एकअर्कातिर फोर्स लागिरहेको छ फोर्स मा दबाव यसरी गइरहेको छ एकअर्कातिर फोर्स गएको छ भने यो हाम्रो कम्प्रेसन हुन जान्छ अनि बाहिरतिर गएको छ भने यो हाम्रो के हुन जान्छ टेन्सन हुन जान्छ त अहिले हामी यसो कुरा गर्छौ त्यस्तै यहाँ मेम्बर टेन्सन मा छ भनेको जॉइंट भन्दा के गएको छ बाहिर गएको छ त यहाँ हामीले एजुम के गर्छौ कि यो प्वाइन्ट भन्दा हरेक फोर्स जुन प्वाइन्ट मा हामी मान्छ त्यो प्वाइन्ट भन्दा हरेक फोर्स के गएको छ बाहिर गएको छ यसरी बाहिर गएको छ मान यो F1 फोर्स छ यो F2 फोर्स छ यो हाम्रो F3 फोर्स छ यस क्वार्ट त्यो भयो यो त बुझ्नु होला यो नोट बनाएर लेखिहाल्नुस् न त तपाईलाई धेरै कन्फ्युजन हुन्छ अब सबभन्दा पहिला हामीले जॉइंट कन्सिडर गर्ने हो जॉइंट कहाँ कन्सिडर गर्ने हो त्यो त बुझ्नु पर्यो अब जॉइंट त्यहाँ हामी कन्सिडर गर्छौ जुन प्वाइन्टमा हामीलाई कमसेकम एउटा फोर्स अनिवार्य रूपमा थाहा भएकै हुन पर्यो एउटा फोर्स अनिवार्य थाहा हुन पर्यो अनि दुईवटा तीनवटा फोर्स अननोन भए पनि हामीलाई मतलब छैन कम्तीमा एउटा फोर्स अननोन हुन पर्यो नोन हुन पर्यो अनि जहाँ कम जॉइंट जुन फोर्स हुन्छ नि त्यही हामी कल्कुलेसन गर्छौ सुरुमा एकैचोटि हामीले फिक्समा गएर कन्सिडर गर्दैनौ त सबभन्दा पहिला त्यो जॉइंट मात्र कन्सिडर गर्छौ नि अब यहाँ हामीले हेर्नु पर्यो
ट्रस छ भने यो जोइन्टमा सपोर्टमा त रिएक्सन हुन्छ त हिन्जमा कतिवटा रिएक्सन हुन्छ हिन्जमा हाम्रो कतिवटा दुईवटा यसरी सिंगलरली हाम्रो कसरी यसरी त यो सी छ भने यो माथितिर गएको भने हाम्रो सी वाई यो हाम्रो सी एक्स सिमिलरली यो माथितिर गएको छ भने यो हाम्रो ए वाई यसरी तपाईँले त आउँछ नि अब त्यो हाम्रो सपोर्ट रिएक्सन कति छ त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो त यहाँ हेर्नुहोस् सबभन्दा पहिला हामीले सिएक्स फाइन्ड आउट गर्दाखेरि हाम्रो यहाँ कुनै पनि होरिजेन्टल अथवा भर्टिकल साइडमा कुनै पनि हाम्रो फोर्स दिएको छैन कुनै पनि होरिजेन्टल फोर्स छैन भने हामीले समेसन एफएक्स इजकल टु जिरो गर्दाखेरि हामीले सिएक्स इजकल टु जिरो हुन्छ मिन्स यो सिएक्सको भ्यालु कति हुन्छ जिरो हुन्छ यहाँ कुनै पनि फोर्स छैन अब एफआई गर्दाखेरि हामीले समेसन एफआई गर्दाखेरि यहाँ माथितिर गएको फोर्सलाई मैले पोजिटिभ माने तलतिर आएको फोर्सलाई नेगेटिभ माने त एवाई सिवाई पोजिटिभ डाउनवर्ड भएको छ 900 600 त्यो नेगेटिभ गरे एउटा इक्वेसन यो माने अहिले एक्सिमको लागि अब हामीले एवाई र सिवाई हामीले त थाहा छैन त्यो हामीले कसरी थाहा गर्ने त हामीसँग इक्विलिब्रियम इक्वेसन कतिवटा छ एउटा एफएक्स इज इक्वल टु जिरो छ एउटा हाम्रो एफवाई इज इक्वल टु जिरो छ एउटा समेसन मोमेन्ट इज इक्वल टु जिरो छ यो हाम्रोसँग तिनवटा इक्विलिब्रियम इक्वेसन छ यहाँसम्म क्लियर छ कुरा अब के गर्नु पर्यो यहाँ यो दुवै त हामीले युज गरिसक्यौँ अब समेसन मोमेन्ट एट पोइन्ट एमा लगाउँदाखेरि सपोर्ट एमा लगाउँदाखेरि समेसन जिरो गर्छौँ अनि एवाईले कुनै पनि मोमेन्ट दिँदैन मिन्स यो जिरो हुन जान्छ अनि सिवाईको भ्यालु हामीले मजासँग निकाल्न सक्छौँ त्यही समेसन मोमेन्ट एमएक्स गरे यो तपाईँले बिमा पनि गर्नुभयो होला 600 यहाँ गर्दाखेरि एमा गर्दाखेरि 600 यो कति डिस्टान्समा छ फोर डिस्टान्समा छ फोर भयो क्लोकवाइज भयो त्यही भएर पोजिटिभ अनि सिवाई भनेको यसरी घुमिरहेको छ नेगेटिभ भयो कति डिस्टान्स छ 8 डिस्टान्स छ त्यही भएर 8 भयो 900 कति डिस्टान्स छ एन्टी क्लोकवाइज छ त्यही भएर 900 × 4 यहाँ त्यसरी कल्कुलेसन गर्दाखेरि सिवाईको भ्यालु 150 पाउन्ड्स हुन जान्छन् अनि यो सिवाईको भ्यालु यसमा राख्दाखेरि हामीले एवाईको भ्यालु मलसँग निकाल्न सक्छौँ एवाईको भ्यालु हाम्रो कति आयो एवाईको भ्यालु भनेको 1650 आयो सिवाईको भ्यालु भनेको कति -150 आयो त्यो यसरी हामीले कल्कुलेसन गर्यो अब म यो मेट्दैछु अब यसपछि अघि प्रोसेस गर्छौ यहाँ नहटाउने भएको कारणले गर्दा अब मैले भने कि ज्वाइन्ट भनेको कहाँ लिनु पर्यो रे जहाँ कम ज्वाइन्ट कम मेम्बर फोर्स जोडिएको छ एउटा कम से कम नोन फोर्स हुनु पर्यो त्यहाँ त यहाँ कुन हामीले लिने त यहाँ पनि धेरै ज्वाइन्ट भएको छ कतिवटा एउटा मेम्बर त हाम्रो नोन छ तर धेरै अननोन छ यहाँ त लिनै भएन त यो पोइन्टमा हामी लिन्छौँ 8.E त हामी के गर्छौँ ज्वाइन्ट यफमा लिउँ यफमा लिँदाखेरि हाम्रो कति कस्तो कस्तो हाम्रो यो जियोमेट्रिकल फिगर हुन जान्छ नि त त्यो अब हामीले बुझ्नु पर्यो त्यो यसरी हाम्रो अनि सबै मेम्बरहरू के छ टेन्सनमा छ मिन्स ज्वाइन्टबाट के गएको छ बाहिर गएको छ फोर्सहरू त्यो हामी बुझ्छ त्यो भयो 900 अनि यो फोर्स यसरी बाहिर गएको छ टेन्सनमा छ एफ फोर्स यो भयो अनि कुन मेम्बरमा छ एएफ मेम्बर छ अथवा तपाईँ एफए मेम्बर एएफ मेम्बर जुन पनि लेख्न सक्नुहुन्छ त मैले यहाँ एएफ दिएँ सिमिलरली यो फोर्स छ यो एफई छ त मैले यहाँ इएफ लेखेँ यसरी अब त्यो बिचको एङ्गल हामीले कल्कुलेसन गर्नु पर्यो त्यो एङ्गल कल्कुलेसन गर्दाखेरि यो यहाँ मैले गर्दाखेरि यो 3 छ अनि यो 4 छ त 10 इन्भर्स यहाँ गर्दाखेरि 10 इन्भर्स कति 3/4 गर्दाखेरि हाम्रो एङ्गल कति हुन जान्छ 36.86 हुन जान्छ यो एङ्गल यसरी अब हामीले यो 90 डिग्री तल आएको छ नि यो एङ्गल यसरी यो पनि हामीले के गर्नु पर्यो कल्कुलेसन गर्नु पर्यो यो थीटा त यो कल्कुलेसन गर्नको लागि मानौ यहाँसम्म आयो त यो थीटा बराबर कति हुन जान्छ 10 इन्भर्स यो कति छ 4/4 यो कति छ 3 त 10 इन्भर्स यो गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 58.13 यो एङ्गल यहाँसम्म त बुझ्नुभयो त्यही अब हामी यहाँ लेख्छौँ 36.86 सिमिलरली 58.13 यहाँसम्म त बुझ्नुभयो अब यहाँ तिनवटा मेम्बर छ होइन तिनवटा फोर्स छ
हामी लेमिस थ्योरम यहाँ मजासँग अप्लाई गर्न सक्छौ त यो लेमिस थ्योरम अप्लाई गर्नको लागि सबैभन्दा यो एंगल हामीले थाहा हुन पर्यो त यो एंगल थाहा हुनको लागि के गर्न पर्यो टोटल एंगल 360 दिन हुन्छ त 360 बाट के गर्न पर्यो घटाउन पर्यो त 360 बाट घटाउँदा गरी 36.86 माइनस 58.13 यो घटाउँदा गरी हाम्रो एंगल हुन जान्छ 270 त यो एंगल भयो 270 तपाई यहाँ रेजुलेसन अफ द फोर्स पनि लगाउन सक्नुहुन्छ तर मैले यहाँ किताबको भन्दा बेग्लै तरिकाले छिटो तरिकाले गर्न खोजेको छु अरु केही पनि हैन त यहाँ युजिङ यहाँ लेख्नुस् लेमिस थ्योरम अप्लाई गर्दाखेरि हाम्रो के हुन जान्छ एफ ई एफ डिवाइड बाइ साइन यसको अपोजिट एंगल कति हो यसको अपोजिट यहाँ कन्फ्युजन नहुनुस् अपोजिट एंगल लिन लागि यो सँग एंगल बनाएको छ कुन कुन यो र यो अनि कुन बनाएको छैन यो बनाएको छैन त्यही अपोजिट एंगल हुन जान्छ त साइन यति बाइ 58.13 डिवाइड बाइ यति 900 छ 900 डिवाइड बाइ यसको अपोजिट एंगल कुन छ त यो सँग बनाएको एंगल यो छ यो सँग बनाएको एंगल एउटा यो छ त यो बाँकी एंगल यो भयो यो हाम्रो हुन जान्छ के अपोजिट एंगल त साइन 36.86 डिवाइड बाइ अब यो एफ ए एफ एफ ए एफ गर्दाखेरि यसले बनाएको एंगल अपोजिट एंगल 270 छ साइन 270 अब यहाँबाट हामीले के यो नोन छ यो हाम्रो अननोन छ त यो सँग के गर्नु पर्यो कम्पेयर गर्नु पर्यो कम्पेयर गर्दाखेरि हाम्रो एफ ई एफ इज इक्वल टु हुन जान्छन् साइन 58.13 इन्टु 900 डिवाइड बाई 36.86 यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् एफ एफ 1200 एलबी भनेको पोजिटिभ आयो पोजिटिभ आएको लाई हामी के मान्छौ टेन्सन टेन्सनलाई हामी पोजिटिभलाई टेन्सन मान्छौ सिमिलरली अब यो दुबैलाई हामीले के गर्नु पर्यो कम्पेयर गर्नु पर्यो त एफ ए एफ इज इक्वल टु साइन 270 यो दुबैलाई अब गर्दैछु हेर्नुस् मैले डाइरेक्ट लेखे 270 इन्टु 900 डिवाइड बाई साइन 36.86 यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ नेगेटिभमा नेगेटिभ मिन्स हाम्रो 1500 एलबी हुनु भएको नेगेटिभ हुनको लागि हामीले 1500 यसलाई कम्प्रेसन बनाउनको लागि नेगेटिभ हटाइदिए कम्प्रेसन लेखिदिए मिन्स नेगेटिभ छ भनेर बुझ्नुहोस् कम्प्रेसनलाई यहाँ नेगेटिभ दिएको हामीले छौँ टेन्सनलाई पोजिटिभ दिएछ बुझ्नुहोस् अब यो हाम्रो क्याल्कुलेसन भयो यो फोर्स र यो फोर्स याद राखी राख्नुहोस् हाम्रो भ्यालु यहाँ के हुन जान्छ माइनस 1500 यो अनि ईएफ को भ्यालु भनेको 1200 यो मैले यसलाई मेटे मेटिसकेपछि अब के गर्नु पर्यो ज्वाइन्ट ज्वाइन्ट कुनमा लिनु पर्यो अब यसपछि ज्वाइन्ट हामी केमा लिन्छौँ डीमा लिन्छौँ सरी ज्वाइन्ट हामी ईमा लिने मैले किनकि यताबाट जाँदैछु भने यो पोइन्टमा लिनु पर्यो यो पोइन्टमा लिनको लागि ज्वाइन्ट सबैभन्दा सजिलो भनेको ई पोइन्टमा नै हो किन हो किनकि यसमा जिरो मेम्बर छ यो मात्र छ त जिरो मेम्बर छ मात्र त्यो छ भने हामीले यसरी गर्न सक्छौँ यो हाम्रो ई पोइन्ट छ यहाँ हाम्रो के फोर्स थियो एफ सबै हाम्रो के आउटवर्ड डाइरेक्सनमा टेन्सनमा हुन जान्छन् यो हाम्रो ई अनि डी अनि हाम्रो यो हाम्रो के थियो एफ थियो एफ कति थियो 1200 थियो हेर्नुहोस् अब एफ एफ को भ्यालु यदि कुनै बेला युज हामीले गर्नु पर्यो भने जति नेगेटिभ भ्यालु आएको छ भने त्यही भ्यालु लिनुपर्छ हामीले पोजिटिभ भनेर लिन मिल्दैन नेगेटिभ छ भने नेगेटिभ नै लिनु पर्यो यदि कुनै मेम्बरमा युज गर्नु पर्यो भने त यहाँ समेसन एफ एक्स इक्वल टु जिरो गर्दाखेरि हाम्रो के हुन जान्छ एफ इडी माइनस एफ इएफ इज इक्वल टु जिरो अनि एफ ई डी इज इक्वल टु एफ इएफ यो हुन जान्छ अनि यसो गर्दाखेरि हाम्रो भ्यालु 1200 नै हुन जान्छन् एलबी यो टेन्सनमा छ भने टेन्सनै हुन जान्छन् एफ इडी को भ्यालु पनि के भयो 1200 भयो यहाँ लेखिराख्नुहोस् पछि तपाईँलाई काम लाग्छ नि एफ इडी इज इक्वल टु 1200 टेन्सनमा छ भनेर फेरि मैले यसलाई मेटे अब ज्वाइन्ट कुनमा लिनु पर्यो अब ज्वाइन्ट हामीले ईमा के अरे ई भइसकेपछि डीमा लिउँ ज्वाइन्ट डीमा लिँदाखेरि यो मैले यहाँ मेटे होला ज्वाइन्ट अब डीमा लिँदाखेरि हाम्रो मेम्बर कता कता गएको छ त ज्वाइन्ट डीमा नलिए पनि हामी ज्वाइन्ट यो लिउँ एमा
जॉइंट हामी के मा लिन्छौ बाबा ए मा ए मा लिदाखेरि हाम्रो मेम्बरहरु कता कता गएको छ ए वाई फोर्स गएको छ माथितिर हामीले यहाँ गरियौ माथितिर माथितिर गरिसकेपछि हाम्रो फोर्स यतातिर आएको छ उतातिर गएको छ यतातिर गएको छ हैन त्यो मीन्स यतातिर गयो यतातिर गयो मीन्स हाम्रो यतातिर गयो यसरी सबै हाम्रो टेन्सनमा बाहिरतिर फोर्स हामी फाल्छौ अनि यो मेन फोर्स कति छ ए बी हुन जान्छन् त्यो फोर्स हाम्रो के ए डी हुन जान्छन् यसरी ए डी सिमिलरली यो फोर्स हाम्रो कति हुन जान्छन् ए वाई ए वाई को भ्यालु कति छ हाम्रो दिएको छ 1650 सिमिलरली यो फोर्स हाम्रो कति हुन जान्छन् एफ ए एफ हुन जान्छन् ए एफ ए एफ को भ्यालु कति छ हाम्रो ए को भ्यालु -1500 छ 1500 अब यो एंगल हामीले फाइन्ड आउट गर्नु पर्यो यो एंगल कति बनाएको छ यो एंगल यो टेन इन्भर्स कति छ 3/4 गर्दाखेरि हाम्रो 36. यति नै हुन जान्छन् 36.86 नै हुन जान्छन् यो एंगल पनि हाम्रो 36.86 अनि यो एंगल कति हुन जान्छ यो एंगल त यो एंगल बराबर यो एंगल यो पनि एंगल कति हुने भएको 36.86 हुने भएको यहाँसम्म त हामीलाई थाहा छ अब यहाँ हेर्नु पर्यो हामीले एफ एक्स गर्ने है एफ एक्स को 0 गर्ने कि एफ वाई को 0 गर्ने हो त्यो हामीले फाइन्ड गर्न पर्यो त हाम्रो अननोन भनेको यो छ यो छ अब यो होरिजन्टल डाइरेक्सन मा के छ हाम्रो थाहा छैन भर्टिकल डाइरेक्सन पनि थाहा छैन त्यो मीन्स यो हाम्रो मा त होरिजन्टल डाइरेक्सन मा छ मीन्स हामीले यो यदि एफ एक्स को 0 गरे भने यो हामीले पता लगाउन सक्दैनौ पहिला हामीले एडी गर्न पर्यो एडी भनेको भर्टिकल डाइरेक्सन मा हाम्रो सबै फोर्सहरु नोन छ त्यही भएर हामीले समेसन एफ वाई इज इक्वल टू 0 गर्नु पर्यो माइनस गएको फोर्स लाई पोजिटिभ यो 0 गर्दाखेरि हाम्रो के हुन जान्छन् ए वाई पहिला गरे प्लस हाम्रो यो फोर्स हाम्रो यतातिर टुक्रिन्छ यो फोर्स हाम्रो यतातिर टुक्रिन्छ सिमिलरली यो फोर्स हाम्रो यतातिर टुक्रिन्छ यो फोर्स हाम्रो यतातिर टुक्रिन्छ हैन अनि जुन यो फोर्स जुन टुक्रियो त्यो भनेको हाम्रो कति हुन जान्छ एफ ए डी कोस 36.86 सिमिलरली यो फोर्स हाम्रो एफ ए डी साइन 36.86 सिमिलरली यो फोर्स जुन टुक्रियो त्यो हाम्रो कोस कम्पोनेन्ट वाला आउन जान्छन् यो हाम्रो साइन कम्पोनेन्ट वाला आउन जान्छन् यो तपाईले आउनु पर्यो यो फोर्स यहाँ हैन सरी यो फोर्स हाम्रो यहाँ 36.86 यहाँ अब हामीले मात्र गएको फोर्स कुन छ प्लस ए वाई cos 36.86 यो भयो फेरि पोजिटिभ ए ए एफ हैन सरी यो साइन हुन्छ यसरी भयो त्यसपछि हाम्रो प्लस ए एफ साइन 36.86 हैन अब यहाँ हाम्रो ए वाई को भ्यालु दिएको छ 1650 प्लस हाम्रो साइन सरी यो हाम्रो छ के एडी एडी छ हैन अनि प्लस साइन 36.06 को भ्यालु कति हुन्छ 0.6 हुन्छ याद राख्नुस् इन्टु फोर्स एडी फेरि यो भ्यालु हाम्रो कति हुन जान्छ ए एफ को भ्यालु कति छ नेगेटिभ छ नेगेटिभ 1500 छ हैन इन्टु 0.6 किनकि साइन यतिको भ्यालु यति हुन्छ तपाई एकचोटि क्याल्कुलेसनमा गर्नुस् अनि यहाँबाट हामीले एफ एडी को भ्यालु निकाल्दाखेरि -1250 एलपी हुन जान्छन् मीन्स 1250 भनेको के हुन जान्छन् कम्प्रेसनमा हेर्नुस् यहाँ ए एफ को भ्यालु 1500 आएको थियो त्यही नेगेटिभ भ्यालु नै लिनुपर्छ याद राख्नुस् तपाईले छुट्याउने बेलामा कम्प्रेसनहरु टेन्सन हो भने छुट्याउन सक्नुहुन्छ केही पनि छैन यसको लागि अब हामीले समेसन एफ एक्स गर्दाखेरि यहाँ हेर्नुस् एफ एक्स गर्दाखेरि एफ एबी को भ्यालु निस्किन्छ एफ एबी गर्दाखेरि यहाँ हेर्नुस् उतातिर गएको लागि पोजिटिभ हामी मान्छ यतातिर आएको लागि नेगेटिभ सिमिलरली समेसन एफ एक्स जिरा गर्दै जिरो गर्दाखेरि एफ एबी पोजिटिभ यो फोर्स छ एफ एडी कस 36.86 यति पोजिटिभ कि नेगेटिभ यतातिर एउटा मात्र छ यतातिर गएको छ नेगेटिभ त हाम्रो एफ ए एफ यतातिर आएको लागि कोस कम्पोनेन्ट कोस 36.86 इज इक्वल टु 0
एफ एबी हामीले निकाल्नु पर्यो एफ एबी निकाल्नको लागि पहिला हामीले एफ एडी को भ्यालु कति छ नेगेटिभ यति छ त माइनस 1250 कोस यति को भ्यालु 0.8 हुन्छ तपाई एकचोटि हेर्नुस् 0.8 माइनस एएफ एएफ को भ्यालु कति छ एएफ को भ्यालु यति छ हैन नेगेटिभ छ नेगेटिभ नेगेटिभ गर्दाखेरि यहाँ पोजिटिभ 1500 यसको भ्यालु यति हुन जान्छ हैन अनि यहाँबाट हामीले एफ एबी को भ्यालु फाइन्ड आउट गर्नको लागि हाम्रो कति हुन जान्छ 1250 इन्टु 0.8 माइनस 1500 इन्टु 0.8 गर्दाखेरि हाम्रो भ्यालु भनेको माइनस 200 हुन जान्छन् एलबी मिन्स यो 200 जुन आयो त्यो हाम्रो एलबी केमा छ कम्प्रेसनमा छ एफ एबी को भ्यालु तपाई आफ्नो कोइनमा टिपोल गर्दै जानुस् म मेट्छु सबै कुराहरू त तपाईले जोइन्ट ए मा त हामीले निकाल्यौ यो फोर्स पनि निकाल्यौ यो फोर्स पनि हामीले निकाल्यौ यसरी अब जोइन्ट डी मा हामी लिन्छौ जोइन्ट डी मा लिदाखेरि हाम्रो कुन कुन मेम्बर फाइनाइट हुन जान्छन् यो मेम्बर फाइनाइट हुन्छ यो पाइन फाइनाइट हुन्छ यो मेम्बर त फाइनाइट हाम्रो एडी मेम्बर फाइनाइट भइसक्यो हाम्रो यहाँ मिन्स हाम्रो एउटा मेम्बर यो हामीले फाइनाइट गर्छौ त डीसी हैन त यहाँ हामी के लिन्छौ जोइन्ट डी जोइन्ट डी मा लिदाखेरि यहाँ हेर्नुस् यो मेम्बर त हाम्रो 0 छ 0 पनि केही मतलबै भएन यो मेम्बर गर्दाखेरि यहाँ एउटा 60 न्यूटनको फोर्स तलतिर आइरहेको छ एउटा यतातिर यो फोर्स गइरहेको छ यो 60 के 600 यो फोर्स हाम्रो यतातिर आइरहेको छ जुन हुन जान्छ हाम्रो एफ ए डी अनि यतातिर फोर्स आइरहेको छ त्यो मेम्बर फोर्स भनेको हाम्रो कति छ एफ ए डी हैन अब एंगल हामीले क्याल्कुलेसन गर्न पर्यो एंगल एंगल तपाईँ आफै क्याल्कुलेसन गर्नुहोस् अब मैले यहाँ डाइरेक्ट लेखेँ एंगल भनेको 36.86 सिमिलरली यो एंगल कति हुन जान्छ त यो एंगल हाम्रो होरिजन्टलसँग बनाएको एंगल 36.86 यही यहाँसम्म यो हाम्रो कति छ एफ सिडी यो यहाँ भयो एफ सिडी अब यहाँ हेर्नु पर्यो हाम्रो एडी को भ्यालु पनि थाहा छ एफ सिडी को भ्यालु थाहा छ तर एफ इडी को भ्यालु थाहा छैन मिन्स हामीले यो थाहा छ यो थाहा छ हाम्रो यो थाहा छैन मिन्स हामीले भर्टिकली मा जुन फोर्स लागिरहेको छ त्यो हाम्रो सबै थाहा छ तर यो थाहा छैन मिन्स यो भर्टिकली एफ वाई इज इक्वल टु 0 गर्दाखेरि हाम्रो भर्टिकली फोर्स हामीले थाहा हुन्छ के गरे मैले यहाँ माइनस एफ सिडी होइन यो यतातिर जान्छ यो हाम्रो उतातिर जान्छ यो वाला साइन कम्पोनेन्ट यो वाला कोस कम्पोनेन्ट मिन्स एफ सिडी होइन यो साइन 36.86 यो एफ सिडी कोस यति हुन्छ याद राख्नुहोस् त एफवाईमा हामीले लिँदाखेरि एफ सिडी होइन साइन 36.86 यो भयो मतलब बुझ्दै गर्नुहोस् केही पनि गाह्रो छैन अब के गर्नु पर्यो तपाईँ आफै क्याल्कुलेसन गर्नुहोस् यति भयो सिमिलरली माइनस 600 माइनस यो यतातिर हुन जान्छ यो यतातिर हुन जान्छ तल आयो कम्पोनेन्ट साइन कम्पोनेन्ट हुन्छ एफ एडी साइन 36.86 इज इक्वल टु 0 एफ सिडी थाहा छैन एफ एडी थाहा छ अब हामीलाई त माइनस एफ सिडी होइन इजकल टु 600 उता गयो पोजिटिभ यो पनि उता गयो पोजिटिभ एफ एडी को भ्यालु हाम्रो के छ निगेटिभमा छ होइन उतातिर जाँदाखेरि पोजिटिभ ल एफ एडी जी एस यसको भ्यालु 0.6 हुन जान्छ याद राख्नुहोस् अनि डिभाइड बाई साइन यति यो गर्दाखेरि 0.6 यसरी 600 माइनस यो माइनस फेरि एडी को भ्यालु कति छ एडी को भ्यालु माइनस 1250 छ माइनस 1250 इन्टु 0.6 डिभाइड बाई 0.6 यहाँबाट एफ सिडी को भ्यालु निकाल्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 250 टी टेन्सनमा हुन जान्छ एलबी पोजिटिभ आयो कारणले गर्दा अब यो भइसकेपछि हामीले के गर्नु पर्यो यहाँ मैले समेसन एफएक्सल 0 गरेँ होइन एफएक्सल 0 गरेँ एउटा जग्गा गएको पोजिटिभ यतातिर आएको नेगेटिभ एफएक्सल 0 गर्दाखेरि यो फोर्स कुन प्रकार क्याल्कुलेसन यो फोर्स क्याल्कुलेसन हुन भयो त यहाँ हामी के लेख्छौँ एफसिडी कोस 36.86 होइन त्यसपछि दुवै नेगेटिभ फोर्स हुन्छ अब एफ हाम्रो इडी माइनस एफ एडी कोस
36.86=0. यहाँ सम्म त केही डाउट छैन होला। अनि एफ के गर्नु पर्यो, ईडी को भ्यालु थाहा फाइन्ड आउट गर्नु हामीले हुनु पर्यो। एफ ईडी को भ्यालु, एफ ईडी मैले उतातिर सारे हैन, उतातिर सार्दाखेरि एफ सीडी के छ, एफ सीडी, एफ सीडी को भ्यालु हामीलाई थाहा छ कति। यसलाई मैले उतातिर सार्दाखेरि एफ सीडी को भ्यालु ठीक छ, एकचोटि अझै लेखौं। यो यसको भ्यालु कलकुसन गर्दा 0.8 हुन जान्छ, माइनस एफ एडी, एफ एडी यसको भ्यालु 0.8 हुन जान्छ। एफ सीडी को भ्यालु हाम्रो कति छ, 250 छ हैन, प्लस मल्टिप्लिकेसन 0.8 माइनस एफ एडी, एफ एडी को भ्यालु कति थियो हाम्रो, एफ एडी को भ्यालु नेगेटिभ, नेगेटिभ छ, नेगेटिभ नेगेटिभ गर्दा खेरि पोजिटिभ हुन जान्छ, माइनस 1250 * 0.8 यसको भ्यालु कलकुसन गर्दा खेरि हाम्रो 1200 एलबी हुन जान्छ टेन्सन मा। एफ ए डी को भ्यालु हामीले यसरी निकाल्न सक्यौ। अब के गर्नु पर्यो, हाम्रो यो भ्यालु पनि फाइनल भयो, यो भ्यालु पनि फाइनल भयो, यो पनि छ, यो पनि छ, सबै भ्यालु फाइनल छ, यो भ्यालु हामीले फाइनल मात्र छैन। त्यो भ्यालु फाइनल गर्नको लागि तपाई केही पनि छैन। यदि हाम्रो यो एबी को भ्यालु कति थियो, एबी को भ्यालु हाम्रो कम्प्रेसनमा छ, मिन्स हाम्रो फोर्स यतातिर गइरहेको छ, कम्प्रेसन यतातिर गएको छ भने त्यो ब्यालेन्स हुनको लागि फोर्स पनि यतातिर आउनु पर्यो। यो भयो यसरी, त एफ यदि एबी दुई कति छ रे, 200 कति थियो, एलबी थियो नेगेटिभमा थियो, मिन्स हाम्रो एफ सीबी को भ्यालु पनि 200 केमा आउनु पर्यो, नेगेटिभ आउनु पर्यो, कसरी हुनु पर्यो ल हेर्नुहोस्। अब ज्वाइन्ट मैले यदि बी मा लिए, ज्वाइन्ट यदि मैले बी मा लिए, बी मा लिँदाखेरि माथितिरको फोर्स त नेगेटिभ जिरो छँदैछ होइन, यो भयो, यो फोर्स कतातिर गएको, सबै मैले बाहिरतिर फर्काएँ, बाहिरतिर फर्काएर एफ बिसी, एफ बिए होइन, मिन्स एफ हाम्रो एबी यहाँ छ, समेसन एफ एक्स जिरो गर्दाखेरि एफ एबी नेगेटिभ पोजिटिभ, एफ बिसी यसरी हाम्रो यो हुने भइगयो होइन। अनि यसलाई उतातिर गर्दाखेरि हाम्रो यो पोजिटिभ हुन जान्छ फेरि, यसरी इक्वल टु एफ एबी, एफ बिसी एबी को भ्यालु कति छ, नेगेटिभ छ, माइनस 200 नेगेटिभ छ, यो पनि नेगेटिभ आयो नि हाम्रो, नेगेटिभ आयो, एलबी कम्प्रेसनमा हुन जान्छ यसरी। अब यसबाट के हामीले गर्नु पर्यो, हरेक फोर्स हामीले निकाल्यौँ, हरेक फोर्स हामीले निकाल्यौँ, मिन्स एफ एबी को भ्यालु कति छ, एफ एबी को भ्यालु 200 नेगेटिभ आएको छ भने, 200 एफ एबी को नेगेटिभ आएको छ भने यसलाई ज्वाइन्टतिर हाम्रो यसरी फर्काइदिन्छौँ, कसरी तपाईँले यसरी देखाउनु पर्यो भने यसरी तपाईँ ज्वाइन्टतिर फर्काइदिनुहोस्। सिमिलरली एफ बिसी को पहिलो भ्यालु छ भने यसलाई पनि यसरी ज्वाइन्टतिर फर्काइदिनुहोस्, तपाईँले कम्प्रेसन टेन्स देखाउनु पर्यो भने। अब यहाँ अरू के तपाईँले देखाउन सक्नुहुन्छ, एडी को भ्यालु कति छ, एडी को भ्यालु नेगेटिभ छ भने यसलाई पनि तपाईँ ज्वाइन्टतिर यसरी फर्काइदिनु, यसरी बुझ्नुभयो, यसरी नै गरिन्छ यहाँ। अब हाम्रो सबै फोर्स आयो, मैले तपाईँलाई एकैचोटि सरासर यहाँ लेखिदिएँ, हरेक फोर्स कति आएको छ तपाईँ एकचोटि आफै हेर्नुहोस्। हाम्रो एफ ए, एफ को भ्यालु कति छ, 1500 थियो एलबी टेन्सनमा थियो, त्यसपछि हाम्रो एफ ई, एफ को भ्यालु कति छ, 1200 एलबी, सरी यो हाम्रो कम्प्रेसनमा थियो 1500, यो 1200 कति थियो हाम्रो एलबी टेन्सनमा थियो यो। अनि सिमिलरली एफ ए, तपाईँ कपीमा हेर्दै गर्नुहोस्, एफ ई को भ्यालु हाम्रो जिरो छ। सिमिलरली फोर्स हाम्रो डीईमा कति छ, 1200 छ एलबी, जुन हाम्रो टेन्सनमा छ। सिमिलरली हाम्रो एफ के को एडी को भ्यालु कति छ, 1250, अहिले हामीले भर्खरै गर्यो, जुन हाम्रो कम्प्रेसनमा थियो, नेगेटिभमा थियो। सिमिलरली एफ हाम्रो के एबीमा निकाल्दाखेरि हाम्रो 200 केमा थियो, नेगेटिभमा थियो, मिन्स कम्प्रेसनमा थियो। सिमिलरली एफ हाम्रो बिडी, हाम्रो त जिरै छ, त्यहाँबाट जिरै आयो। सिमिलरली एफ यदि हामीले बिसी निकाल्नु पर्यो, त्यो पनि हाम्रो 200 एलबी छ, जुन पनि हाम्रो नेगेटिभमै छ। अनि सिमिलरली एफ यदि सिडी को निकाल्नु पर्यो, 250 एलबी, जुन हाम्रो टेन्सनमा छ। त्यसरी तपाईँले त्यहाँ मेम्बर फोर्सहरूको डाइरेक्सन पनि निकाल्न सक्नुहुन्छ। यसै सजिलै तरिकाले हामीले के गर्यौँ, यो क्वेशनलाई एनालाइसिस गर्यौँ, हरेक मेम्बर फोर्स कति आयो त्यो मैले तपाईँलाई पुरै कन्सेप्टको साथ मैले भनिदिएँ। भिडियो कस्तो लाग्यो मलाई मोटिभेट गर्नको लागि तपाईँ कमेन्ट बक्समा लेखिदिनुहोस् कस्तो लाग्यो। यदि तपाईँले बुझ्नु भएन भने म अर्को भिडियोमा पनि म अर्कै गाह्रो क्वेशन म दिएर आउँछु, यसै सजिलो तरिकाले हामीले फेरि गरौँला। यदि तपाईँले बुझ्नुभयो भने
यस पछिको भिडियोमा म सेक्सन एनालाइसिस लाई भिडियो छिटो नै लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ।